तपाईलाई यो कुरा थाहा नहुन सक्छ, वर्ल्डकै टप सक्सेसफुल पिपलहरू आफूलाई डेभलप गर्न ज्यादाभन्दा ज्यादा समय पढ्नमै व्यस्त रहन्छन्। हो, यस, आफूलाई डेभलप गर्ने खालको बुक्सहरू पढ्नमा व्यस्त रहन्छन्। बिल गेट्सले त वर्षमा 50 वटा बुक्स पढ्छन्। त्यस्तै गरी वारेन बफेटले त एक ठाउँ के भनेका छन् भने उनी आज जुन अवस्थामा आइपुगेका छन्, यो अवस्थामा आउनको लागि उनले आफूलाई डेभलप गर्ने खालका बुक्सहरू पढेर नै यो अवस्थामा आएको हुँ भनेर भनेका छन्। हाई, आइ एम सन्तोष लामा, मोटिभेसन स्पिकर एन्ड अथर। आजको यस भिडियोमा तपाईलाई मेरो बुक सफलताको ब्लुप्रिन्टलाई लिएर यो भिडियोमा बनाउँदैछु। यो भिडियोमा यो सफलताको ब्लुप्रिन्ट पुस्तकभित्र कुन कुन च्याप्टर राखिएको छ र यो च्याप्टरले तपाईलाई तपाईको सफलता अचिभ गर्नको लागि कस्तो ढङ्गले तपाईलाई मद्दत गर्नेछ, म त्यो सर्ट ब्रिफमा यो भिडियोमा तपाईलाई बताउने छु। र अर्को कुरा, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरिसके पछाडि सँगै रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनुहोला, किनकि म तपाईको लागि यस्तै भ्यालुएबल र इफेक्टिभ भिडियोहरू लिएर आउने नै छु। र मेरो यो सफलताको ब्लुप्रिन्ट पुस्तकले धेरै राम्रो प्रतिक्रियाहरू बटुलिरहेको छ र धेरैजना व्यक्तिहरूले मलाई फोन गरेर मेसेज गरेर पनि भनिरहनु भएको छ कि तपाईँले निकै राम्रो पुस्तक लेख्नुभएको रहेछ र मेरो जीवनमा यसले धेरै राम्रो प्रभाव पार्नेछ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर पनि मलाई भनिरहनु भएको छ। यो मेरो लागि अत्यन्तै खुसी र मेरो लागि एउटा सफलताको कुरा पनि हो, किनभने मेरो यो पुस्तक लेख्नुको मेरो एउटै मात्र उद्देश्य भनेको पनि तपाईँहरूको जीवनमा मैले केही प्रभाव पार्न सकूँ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सकूँ भन्ने नै रहेको थियो, जहाँसम्म त्यो आज पुरा भएको छ। त्यसैले म धेरै खुसी पनि छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले आफ्नो जीवन गर्नको लागि मेरो यो पुस्तक तपाईँले जो चुन्नुभएको छ र यहाँको सुन्दर भविष्यको लागि म कामना गर्दछु। र अब हामी यो सफलताको ब्लुप्रिन्ट पुस्तकभित्र कुन कुन च्याप्टर राखिएको छ र कुन कुन च्याप्टरले तपाईँलाई कस्तो कस्तो खाले कुराहरू तपाईँलाई यो च्याप्टरबाट पाउनुहुनेछ, यो कुरा हामी डिटेलमा जानेछौँ। र यो पुस्तकमा मैले सबभन्दा पहिलो नम्बरमा राखेको छु, पहिलो च्याप्टरमा पावर अफ बिलिफ। किन भन्नाले हाम्रो बिलिफको निकै नै महत्त्व रहेको छ, यानि कि विश्वास। हामीले कुनै पनि कार्य गर्छौँ अथवा त्यो कार्यबाट सफलता प्राप्त गर्छौँ अथवा असफलता प्राप्त गर्छौँ, यी सम्पूर्ण कुराको मेन रिजन भनेको नै हामीले त्यो कामप्रति कतिको विश्वास राखेका छौँ, आफूमा कतिको विश्वास राखेका छौँ भन्ने कुरालाई पनि डिटरमाइन गर्ने भएको कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरो त हाम्रो बिलिफ नै पावरफुल हुन जरुरत छ। र यति भनिसक्दाखेरि कसरी हामी बिलिफ पावर बनाउन सक्छौँ भन्ने कुरा पनि यहाँ लाग्न सक्छ। यो पुस्तकमा मैले यस्ता केही फर्मुलाहरू मैले बताएको छु। तपाईँको बिलिफ कस्तो रह्यो भने तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ, कसरी पावरफुल बिलिफ बनाउन सकिन्छ र हाम्रो बिलिफ कसरी बन्छ भन्ने सम्पूर्ण कुराहरू मैले पुस्तकमा लेखेको छु। र मैले सबभन्दा पहिलो कुरोमा तपाईँलाई के बताउन चाहन्छु भने हाम्रो बिलिफ पहिलो कुरो त हामीले कुनै पनि काम गर्दा र कुनै पनि अनुभव गर्दा ती अनुभवबाट कस्तो रेफरेन्स हामीले पायौँ, त्यही रेफरेन्स अनुसार नै हामीले कस्तो किसिमको एक्सन हामीले दियौँ र त्यो एक्सन आइसके पछाडि, एक्सन गरिसके पछाडि त्यो एक्सनबाट हामीले कस्तो किसिमको रिजल्ट हामीले अचिभ गऱ्यौँ, त्यही रिजल्टकै आधारमा हाम्रो विश्वास बढ्ने हो। मानिलिउँ तपाईँले कुनै काम गर्नु थाल्नु भएको छ र त्यो काम अरू कसैले गरिसकेको छ भनेदेखि ती गरिसकेको कामबाट तपाईँले कस्तो रेफरेन्स तपाईँले पाउनुभयो, यस म यो गर्न सक्छु, अरूले त गरेको छ म यो गर्न सक्छु भन्ने रेफरेन्स तपाईँले पाउनुभयो। इक्जाम्पल भन्दैछु। त्यसपछि त्यही रेफरेन्सको आधारमा तपाईँले एक्सन पनि लिनुभयो र एक्सन लिइसके पछाडि त कुनै न कुनै रूपमा त रिजल्ट त आउने नै हुन्छ। या नेगेटिभ हुन्छ, या पोजिटिभ हुन्छ, या सक्सेस हुन्छ, या अनसक्सेस हुन्छ, त्यो रिजल्ट त आउने नै गर्छ। त्यस कारणले गर्दा ती एक्सनबाट तपाईँले कस्तो किसिमबाट तपाईँले चाहिँ रिजल्ट पाउनुभयो, त्यही रिजल्टको आधारमा हाम्रो आफ्नो बिलिफ बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो बिलिफ कस्तो किसिमको छ त्यही आधारमा हामीले आफूलाई अपग्रेड गराउने। त्यसैले कसरी बिलिफ बनाउन सकिन्छ, अब मैले अघि नै भनिसकेको छु, रेफरेन्सको आधारमा हाम्रो बिलिफ बन्ने भनेदेखि अब हामीले पोजिटिभ रेफरेन्स मात्रै खोज्न थाल्नु पर्यो। पोजिटिभ रेफरेन्स लिइसके पछाडि हाम्रो एक्सन पनि पोजिटिभ हुन थाल्दछ। जब हाम्रो एक्सन पोजिटिभ हुन्छ तब रिजल्ट पनि हाम्रो पोजिटिभ नै आउने गर्छ। जब रिजल्ट पोजिटिभ आउँछ हाम्रो बिलिफ के हुन्छ, पोजिटिभ रहन्छ, स्ट्रङ रहन्छ। त्यस कारणले हाम्रो इनर बिलिफ स्ट्रङ भइसके पछाडि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले विस्तृत रूपमा मैले विश्वासको बारेमा बताएको छु, कस्तो विश्वास लिएर अगाडि बढ्यो भने हामी सक्सेस हुन सक्छौँ, कसरी हामी विश्वास बनाउन सक्छौँ, विश्वासको स्रोत के हो र यो विश्वास कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यो फर्स्ट च्याप्टरमा मैले बताएको छु। र सेकेन्ड च्याप्टरमा मैले लेखेको छु पावर अफ एटिट्युड, दृष्टिकोणको शक्ति।
सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण भनेको दृष्टिकोण। आज तपाईँले जुन चिज तपाईँले बनाउँदै हुनुहुन्छ, जुन सफलता तपाईँले अचिभ गर्नुभएको छ बिकज अफ योर एटिट्युड। तपाईँको एटिट्युड कस्तो छ त्यो आधारमा तपाईँ आज त्यो व्यक्ति बन्नुभएको छ। हरेक मान्छेमा एटिट्युड डिफ्रेन्ट हुने गर्दछ। मैले देख्ने कुनै वस्तुमा मैले देख्ने पर्सेप्सन, मेरो एटिट्युड त्यो फरक हुनसक्छ। तपाईँले देखिरहेको एउटै वस्तु भए तापनि तपाईँले देख्ने पर्सेप्सन, तपाईँले बनाउनु भएको एटिट्युड तपाईँको फरक हुनसक्छ। मैले देखेको चाहिँ वस्तुमा देखेको एटिट्युड पर्सेप्सन त्यो फरक हुनसक्छ। त्यस कारणले कस्तो किसिमको एटिट्युड भयो भने चाहिँ हामी जीवनमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा मैले यहाँ विस्तृत रूपमा बताएको छु। र अर्को कुरो, जीवनमा कुनै पनि घटना आउँदाखेरि ती घटना भनेको हाम्रो जीवनमा भाग लिने भनेको जस्ट 10% मात्रै हो। जुन चिज हामीले सोचेर बुझेर आएको हुँदैन। जीवनमा कुनै पनि घटना हाम्रो जीवनमा घटित हुन्छ त्यो भनेको जम्मा 10% मात्रै हुन्छ रिजल्टको लागि। तर 90% चाहिँ तपाईँको एटिट्युड कस्तो छ त्यो आधारको रियाक्सनले तपाईँको जीवनमा त्यो घटनाबाट आउने रिजल्ट तपाईँको हातमा हुन्छ। तपाईँको जीवनमा कुनै घटना घटित भयो त्यो 10% मात्रै हो रिजल्टको लागि। तर तपाईँले 90% चाहिँ तपाईँले कस्तो किसिमबाट रियाक्ट गर्नुहुन्छ त्यो रियाक्ट तपाईँको कस्तो किसिमको दृष्टिकोण छ, एटिट्युड छ भन्नेले डिपेन्ड गर्छ। त्यस कारणले 90% चाहिँ तपाईँको एटिट्युडमा निर्भर गर्ने भएको कारणले गर्दाखेरि त्यो रिजल्ट तपाईँले सोचेको जस्तो अथवा नसोचेको जस्तो आउने हो। त्यस कारणले एटिट्युडको महत्त्व एकदमै भएको कारणले गर्दाखेरि तपाईँले एटिट्युड पोजिटिभ बनाउन जरुरत छ। त्यस कारणले कस्तो कस्तो अवस्थामा हाम्रो एटिट्युड कस्तो हुनुपर्छ, एटिट्युड कसरी हामीले पोजिटिभ बनाउन सकिन्छ र एटिट्युडको महत्त्व के छ भन्ने सम्पूर्ण कुराहरू मैले यो च्याप्टर नम्बर 2 मा पावर अफ एटिट्युडमा मैले यहाँ सेयर गरेको छु। र अर्को कुरो नम्बर 3 मा पावर अफ थट्स भनिन्छ नि, थट बिकम्स थिङ्स। तपाईँ जस्तो सोच्नुहुन्छ त्यस्तै किसिमको वस्तु निर्माण गर्नुहुन्छ। किन भन्नाले दैनिक हाम्रो माइन्डमा 60,000 भन्दा बढी विचारहरू हाम्रो माइन्डमा आइरहेको हुन्छ। ती विचारमध्ये हामीले कस्तो विचारलाई हामीले चाहिँ लियौँ भने, ती 60,000 विचारमध्ये कस्तो विचारहरूलाई हामीले लियो भने चाहिँ हामी सकारात्मक वेमा जान सक्छौँ भन्ने कुराले डिपेन्ड गर्दछ। त्यस कारणले हाम्रो सोच एकदमै पावरफुल हुन जरुरत छ। किनभने थट बिकम्स थिङ्स, तपाईँको सोच जस्तो छ त्यस्तै तपाईँले वस्तु निर्माण गर्ने हो। त्यस कारणले तपाईँको सोच, यदि तपाईँले आफ्नो जीवनमा सकारात्मक चिज प्राप्त गर्ने हो भने सकारात्मक सोच राख्न जरुरत छ। तपाईँको सोचकै आधारमा तपाईँको जीवन बन्ने भएको कारणले गर्दा कस्तो सोच बनाउनुपर्छ भन्ने कुरा यो च्याप्टर नम्बर 3 मा विस्तृत रूपमा बताएको छु। र नम्बर 4 मा मैले गोल सेटिङ एन्ड अचिभिङ भन्ने मैले च्याप्टरमा राखेको छु। त्यो भनेको चाहिँ तपाईँले कस्तो किसिमको लक्ष्य निर्धारण गर्नुपर्दछ र लक्ष्य निर्धारण गर्दाको अवस्था हामीले कुन चिजहरू गल्ती गरिरहेका छौँ। लक्ष्य निर्धारण त गर्छौँ तर हामीले लक्ष्य सोचे अनुरूप प्राप्त गरिन सकिरहेका छौँ। यसको कारण के हो? र सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको लक्ष्य अचिभ गर्ने कुरामा तपाईँलाई 3वटा कुराले एकदमै महत्त्वपूर्ण भूमिका रोल प्ले गर्दछ। त्यो भनेको चाहिँ तपाईँले लक्ष्य त बनाउनु भयो तर त्यो लक्ष्य तपाईँको जीवनको डिजायर मात्रै हो कि अथवा वान्ट मात्रै हो कि अथवा तपाईँको निड हो। डिजायर, वान्ट, निड। यदि तपाईँको लक्ष्य डिजायर मात्रै छ भने त्यो पुरा नहुनु पनि सक्छ। यदि तपाईँको लक्ष्य वान्ट मात्रै छ भने पनि त्यो पुरा नहुन सक्छ। तर तपाईँको जीवनमा लक्ष्य अचिभ गर्नको लागि, लक्ष्य प्राप्त गर्नकै लागि चाहिँ तपाईँको लक्ष्य निडमा आउन जरुरत छ, अति आवश्यकमा आउन आवश्यक। त्यसैले कसरी हाम्रो आफ्नो लक्ष्यलाई निडमा हामी लान सक्छौँ, निडमा हामी त्यसलाई चाहिँ कसरी ट्रान्सफर्म गर्न सक्छौँ भन्ने कुरा पनि यो च्याप्टरमा मैले विस्तृत रूपमा मैले लेखेको छु। तपाईँले यो च्याप्टरबाट कसरी लक्ष्य निर्धारण गर्ने र कसरी लक्ष्य अचिभ गर्ने भन्ने विषयमा सम्पूर्ण कुरा तपाईँले यस च्याप्टरमा पाउनुहुनेछ। र 5औं च्याप्टरमा मैले तपाईँ असफलता हुनुको मेन कारणहरू, असफलताका कारक तत्त्वहरूको विषयमा मैले बताएको छु। यस च्याप्टरमा मैले 9वटा यस्तो तत्त्वहरू छन् जसले तपाईँलाई पछाडि पारिरहेको छ, जसले तपाईँलाई तपाईँको कम्प्युटरभन्दा पछाडि पारिरहेको, तपाईँका केही साथीहरू, कलिग्सहरू अगाडि बढेको तर तपाईँ पछि पर्नुको मेन कारणहरू के हुन् भनेर 9वटा यस्ता कारक तत्त्वहरू छ जसले तपाईँलाई पछाडि पारिरहेको छ, तपाईँलाई असफल हुनलाई मद्दत गरिरहेको छ। यो विषय मैले उल्लेख गरेको छु। र 6 च्याप्टरमा सबकन्सियस माइन्ड एन्ड इमेजिनेसन भन्ने
च्याप्टर रहेको छ। यो च्याप्टरमा चाहिँ मैले तपाईँलाई कसरी हाम्रो सबकन्सियस माइन्डलाई प्रयोगमा ल्याएर हाम्रो हरेक ड्रिम्सहरू पुरा गर्ने भन्ने विषयमा उल्लेख गरेको छु। किन भन्नाले हाम्रो सबकन्सियसको माइन्डको पावर भनेको हाम्रो कन्सियस माइन्डभन्दा ज्यादा छ। यानि कि कन्सियस माइन्डको 10% र सबकन्सियस माइन्डको 90% पावर रहेको छ। यो पावरलाई कसरी युज गर्ने र के द्वारा यो पावरलाई युज गरेर हामी त्यो चिजहरू अचिभ गर्न सक्छौँ भन्ने विषयमा यो च्याप्टरमा मैले उल्लेख गरेको छु। सबकन्सियस माइन्डलाई कसरी प्रयोगमा ल्याउने र सबकन्सियस माइन्डलाई प्रयोगमा ल्याउनको लागि कस्तो किसिमको वेपन युज गर्ने भन्ने कुरा उल्लेख गरेको छु। त्यो हो इमेजिनेसन, र इमेजिनेसनलाई प्रयोगमा ल्याएर सबकन्सियस माइन्डद्वारा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो च्याप्टरमा मैले उल्लेख गरेको छु। र त्यस्तै गरी 7 च्याप्टरमा रहेको छ अफर्मेसन, यानि कि आत्मसुझाव, यानि कि आफूलाई दिने सुझाव। तपाईँले आजसम्म आफूलाई कस्तो सुझाव दिइरहनु भएको छ? पोजिटिभ दिइरहनु भएको छ या नेगेटिभ दिइरहनु भएको छ? त्यही सुझाव दिएकै आधारमा तपाईँको आज जीवन चलिरहेको छ। यो कुरा सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। मैले आफूलाई कसरी सुझाव दिइरहेको छु र त्यही आधारमा मेरो सफलता असफलता डिटरमाइन हुन्छ र यस पक्कै पनि हुन्छ। तपाईँले आफूलाई कस्तो किसिमबाट चाहिँ सुझाव दिइरहनु भएको छ? तपाईँले आफूलाई कसरी सेल्फ टक गरिरहनु भएको छ? आइ एम सक्सेसफुल, आइ एम क्यापेबल, कस्तो किसिमबाट गरिरहनु भएको छ? हो, त्यो कुराहरू तपाईँले त्यसका केही सेक्रेट कुराहरू पनि तपाईँले यो च्याप्टरमा पाउनुहुनेछ। त्यसैले मैले यहाँ च्याप्टर के यस्ता सक्सेसका लागि, मनी एन्ड सक्सेसका लागि, हेल्थका लागि धेरै कुराहरू छन्। मैले कस्ता कस्ता आत्मसुझावहरू दियो भने चाहिँ हामीले सोचेको अनुसार हामी अगाडि बढ्न सक्छौँ भन्ने मैले डिफ्रेन्ट सुझावहरू पनि मैले यस पुस्तकमा राखेको छु। तपाईँले त्यसमा पाउन सक्नुहुन्छ। र त्यसै गरी 8मा राखेको छु मैले। 8 च्याप्टरमा सेल्फ इमेज, यानि कि आत्मछवि। 1960 को दशकमा डक्टर म्याक्सवेल मार्ल्स, उनी प्लास्टिक सर्जन डक्टर थिए र उनका क्लिनिकमा धेरै यस्ता प्लास्टिक सर्जन गर्न आउने पेसेन्टहरू हुन्थे जसले चाहिँ आफ्नो अनुहारहरू धेरैभन्दा धेरै राम्रो बनाउन चाहनेहरू आउने गर्दथे र उसले त्यही कामहरू धेरैभन्दा धेरै मान्छेहरूलाई गरिरहेका थिए। र पछि उसले अध्ययन गर्दै जाँदाखेरि चाहिँ उसले जति पनि प्लास्टिक सर्जन गरेका व्यक्तिहरू थिए ती व्यक्तिहरूमध्ये 90% चाहिँ उनीहरू जुन अवस्थामा उसको क्लिनिकमा प्लास्टिक सर्जन गराउन आएका थिए त्यो अवस्थामा उनीहरूको जुन अवस्थाको सक्सेसको लेभल थियो तर त्योभन्दा पनि बढीभन्दा बढी सक्सेस उनीहरूले पाइरहेको थियो भनेदेखि 10% व्यक्तिहरू यस्ता थिएन जुन चाहिँ गए गुज्रे, जुन अवस्थामा उनीहरूको लेभल थियो त्योभन्दा पनि तल्लो लेभलमा उनीहरूको लाइफ स्टाइल गइरहेको थियो। र यी दुईवटा कुरालाई उसले लिएर हेर्दाखेरि किन मैले सबैजनाको चाहिँ मैले प्लास्टिक सर्जन गरेको हुँ, राम्रो बनाएको हुँ, किन 90% मान्छेहरू आज सफल छन्, 10% मात्रै मान्छे आज किन चाहिँ झन् गए गुज्रे भइरहेको छ भनेर उसले चाहिँ सोच्दाखेरि, त्यो अध्ययन गर्दै जाँदाखेरिको अवस्थामा के कुरा उसले एकदमै अचम्म कुरा पायो भने जतिजना व्यक्तिहरू सफल देखिए उनीहरू सधैँभरि के गर्दछ, बिहान उठ्ने बित्तिकै वाउ म कति राम्रो, म त धेरै राम्रो भएछु, अब त म धेरै ठाउँमा चाहिँ खुलेर काम गर्न सक्छु, अब म आफूलाई अपग्रेड गर्न सक्छु, यी खालका पोजिटिभ अफर्मेसनहरू दिएर चाहिँ उनीहरू बिहान चाहिँ आफूलाई निर्देशित गराउँदो रहेछन् र उनीहरू दिन प्रतिदिन आफूलाई चाहिँ सक्सेस बनाउँदै जाँदो रहेछन्। र बाँकी 10%ले चाहिँ के गरेछ भनेदेखि हिजो जुन अवस्था उनीहरू थिए र उनीहरूले के सोच्दो रहेछन् भनेदेखि ओहो म त मेरो यो अनुहार मात्रै परिवर्तन गरेको हो नि त, तर मान्छे त म उही हुँ, मेरो काम त्यही हो, मेरो चिन्जान त्यही हो, मेरो अवस्था त्यही हो भनेर चाहिँ उनीहरूले चाहिँ आफूलाई अनुहार परिवर्तन भए तापनि आफूलाई भित्री अनुहार परिवर्तन गर्दा रहेनछन्। जसरी 90%ले चाहिँ भित्रको परिवर्तन उनीहरूले भित्रैदेखि चाहिँ म यो गर्न सक्छु, म त आज राम्रो भएँ, सफल हुन सक्छु भन्ने खाले निर्देशित भइरहेका थिएन भनेदेखि 10%ले चाहिँ केही गरेको रहन्छन्। र यो कुराबाट के प्रमाणित भयो भनेदेखि आखिर मान्छे चाहिँ बाहिरको अनुहार होइन भित्रको अनुहार परिवर्तन गरेर चाहिँ मान्छे सफल हुने रहेछ भन्ने कुरा पत्ता लगाइसकेपछि उनले आफ्नो एउटा पुस्तक नै उनले साइकोसाइबरनेटिक्स भनेर चाहिँ उसले पुस्तक निकालेका छन्। उसले यो पुस्तकमा सबै कुरा विस्तृत रूपमा भनेका छन् र मैले पनि मेन उद्देश्य भनेको नै मान्छे सफल हुनलाई बाहिरको अनुहार परिवर्तन गर्ने होइन कि भित्रको अनुहार परिवर्तन गर्न अत्यन्त आवश्यक छ। त्यसैले हाम्रो आत्मछवि कस्तो हुन जरुरत छ, हाम्रो भित्रको आत्मछवि कस्तो हुन जरुरत छ, त्यही छवि अनुसार नै हाम्रो बाहिरको छवि परिवर्तन हुने भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो भित्रको छवि कस्तो बनाउनुपर्छ भन्ने कुरा मैले यस च्याप्टरमा उल्लेख गरेको छु र जहाँबाट तपाईँले आफ्नो आत्मछविलाई कसरी डेभलप गराउन सकिन्छ र बाहिरको चाहिँ छवि कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा यो च्याप्टर तपाईँले विस्तृत रूपमा थाहा पाउनुहुनेछ। र 9 च्याप्टर मैले लिडरसिप डेभलपमेन्ट भन्ने टपिकलाई मैले उठाएको छु। यो लिडरसिप डेभलपमेन्ट चाहिँ मैले अरूको भन्दा अलिक पृथक रूपमा मैले यसलाई मैले ब्रिफिङ गरेको छु। सबभन्दा पहिलो कुरा त तपाईँले बाहिर र अरूको लिडरसिप गर्नुभन्दा स्वयंको लिडरसिप गर्न जान्नुपर्दछ।
तपाईँ आफैले आफ्नो लिडरसिप गर्न जान्नुपर्छ, अनि मात्र तपाईँले बाहिरको लिडरसिप यानि कि बाहिरको अर्गनाइजेसन तपाईँले लिडरसिप गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो स्वयंको लिडरसिप गर्नु पहिलो प्राथमिकतामा आउने गर्छ। त्यसैले यस च्याप्टरमा मैले स्वयंको लिडरसिप कसरी गर्न सकिन्छ र स्वयंको लिडरसिप भनेको के हो भन्ने कुरा मैले उल्लेख गरेको छु, र आफूले लिएको डिसिजनलाई कसरी डिसिप्लिनमा रहेर त्यो चिजलाई हामीले अचिभ गर्ने भन्ने विषयमा मैले 10 टिप्स मैले यहाँ सेयर गरेको छु, र कस्तो किसिमको हामीले डिसिजन लिन्छौँ कुनै न कुनै काम गर्दाको अवस्था, र त्यो काम गर्दाको अवस्थामा अथवा हामीले लक्ष्य अचिभ गर्ने अवस्था पनि लिएको डिसिजनलाई चाहिँ कस्तो किसिमको डिसिप्लिनमा रह्यो भने चाहिँ हामी त्यो डिसिजनलाई पनि हामी डिसिजन लिएको काम हामी अचिभ गर्न सक्छौँ भन्ने कुरा यो च्याप्टर मैले उल्लेख गरेको छु। र 10 नम्बरमा मैले माइन्ड प्रोग्रामिङ भन्ने सब्जेक्ट राखेको छु। त्यो माइन्ड प्रोग्रामिङ सब्जेक्टमा चाहिँ कसरी हामीले आफ्नो माइन्ड प्रोग्रामिङ गर्न सक्छौँ र हाम्रो अहिलेको अवस्थामा आउँदाको अब समयमा हाम्रो कस्तो किसिमले हाम्रो माइन्ड प्रोग्रामिङ भइरहेको छ, त्यही आधारमा नै हाम्रो आफ्नो सक्सेस हुने भएको कारणले गर्दाखेरि कसरी हामीले सक्सेस माइन्ड प्रोग्रामिङ गर्न सक्छौँ र कसरी हाम्रो माइन्ड प्रोग्रामिङ भइरहेको छ भन्ने कुरालाई मैले विस्तृत रूपमा मैले ब्रिफिङ गरेर चाहिँ कसरी हामीले पोजिटिभ माइन्ड प्रोग्रामिङ गर्न सक्छौँ, सक्सेस माइन्ड प्रोग्रामिङ गर्न सक्छौँ, सक्सेसको लागि माइन्ड प्रोग्रामिङ गर्न सक्छौँ भन्ने विषयमा चाहिँ यहाँ मैले माइन्ड प्रोग्रामिङ सब्जेक्ट राखेको छु। यो एकदमै प्र्याक्टिकल विषय मैले राखेको छु, कसरी हामी आफ्नो चाहिँ माइन्डमा कसरी पोजिटिभ कुराहरू कल्टिभेट गर्न सक्छौँ यानि कि प्रोग्रामिङ गर्न सक्छौँ भन्ने कुरालाई मैले यहाँ उठान गरेको छु। यसबाट तपाईँले प्र्याक्टिकल कुराहरू तपाईँले जान्न सक्नुहुनेछ। 11 च्याप्टरमा चाहिँ प्रायोरिटी सेटिङ अफ लाइफ, तपाईको जीवनको प्राथमिकताको चयन, यानि कि तपाईँले आफ्नो जीवनलाई कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ, आफ्नो लाइफको म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषयमा मैले यो च्याप्टरमा लेखेको छु। हाम्रो जीवनमा 3वटा कुराले जहिले पनि पछ्याइरहेको हुन्छ। एउटा हो मनोरञ्जन, अर्को हो जरुरी, अर्को हो इम्पोर्टेन्ट यानि कि महत्त्वपूर्ण। यी 3वटा कुरालाई कसरी ब्यालेन्समा ल्याउने, यी 3वटा कुरा मध्येलाई चाहिँ कुन कुरालाई हामीले चाहिँ ब्यालेन्समा ल्याउन सकियो र कुन कुरालाई हामीले चाहिँ इम्पोर्टेन्टमा ल्याउन सकियो भने चाहिँ हाम्रो लाइफ अनि सक्सेसफुल हुन सकिन्छ, हाम्रो लाइफ म्यानेजमेन्ट गर्न सकिन्छ, चारैतिरको जीवनलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा मैले उल्लेख गरेको छु। यो च्याप्टरबाट तपाईँले टोटली कम्प्लिट लाइफ म्यानेजमेन्ट लेसन तपाईँले पाउनुहुनेछ। र मैले यस च्याप्टरमा तपाईँको पिरामिड अफ लाइफको विषय मैले कुरा गरेको छु। त्यहाँ 7वटा 7 स्टेप्सहरू छन्। ती 7 स्टेप्सहरूमध्ये तपाईँले कसरी ब्यालेन्समा कुन कुन स्टेपलाई ब्यालेन्समा राख्दै जानुभयो भने तपाईँको लाइफ टोटली ब्यालेन्स रहन्छ भन्ने कुरा मैले यस च्याप्टरमा मैले सेयर गरेको छु, जहाँ तपाईँले यहाँबाट कसरी तपाईँले आफ्नो लाइफलाई म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, बेस्ट म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, सक्सेसफुल म्यानेजमेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले जान्न सक्नुहुनेछ। र त्यस्तै गरी हामी विभिन्न ठाउँमा जान्छौँ, हामी कम्युनिकेसन गरिरहेका हुन्छौँ, अफिस जान्छौँ, अफिसमा कम्युनिकेसन गरिरहेका हुन्छौँ, बाहिर कहीँ जान्छौँ कम्युनिकेसन गरिरहन्छौँ, हामी भिजिट गर्छौँ त्यहाँ पनि हामी कम्युनिकेसन गरिरहेका हुन्छौँ, परिवारमा पनि कम्युनिकेसन गरिरहन्छौँ। तर यी मध्ये हामीले कतिको इफेक्टिभ कम्युनिकेसन गऱ्यौँ त भन्ने कुराले डिटरमाइन गर्ने गर्छ। त्यसरी 12 च्याप्टरमा चाहिँ मैले इफेक्टिभ कम्युनिकेसन भनेर राखेको छु, जहाँबाट तपाईँले कसरी इफेक्टिभ कम्युनिकेसन गर्न सक्नुहुन्छ, कसरी तपाईँले परिवारमा, कसरी तपाईँले अफिस, तपाईँले आफ्नो इम्प्लोइलाई अथवा आफ्नो कलिग्सहरूलाई कसरी इफेक्टिभ कम्युनिकेसन गर्न सक्नुहुन्छ र कसरी कम्युनिकेसन गर्नुपर्छ र कम्युनिकेसनको किन महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले यस 12 च्याप्टरमा चाहिँ मैले इफेक्टिभ कम्युनिकेसन भनेर राखेको छु, जहाँबाट तपाईँले चाहिँ कसरी कम्युनिकेसन गर्नुपर्छ र कम्युनिकेसन के हो भन्ने कुरा तपाईँले प्रश्न थाहा पाउन सक्नुहुन्छ। र यी कम्युनिकेसन मैले सिम्पल सूत्र मैले प्रयोग गरेको छु, त्यो 8 यानि कि ART अटेन्सन, रेस्पोन्स यानि कि रेस्पेक्ट एन्ड ट्रान्जेक्सन, यी कुरालाई मैले लिएर सिम्पल फर्मुला मैले युज गरेको छु। यो चिजलाई तपाईँले फलो गर्नुभयो भने जहाँ पनि तपाईँले चाहिँ आफ्नो कम्युनिकेसन चाहिँ बेस्ट बनाउन सक्नुहुन्छ, कम्युनिकेसन तपाईँले राम्रो बनाउन सक्नुहुन्छ र तपाईँको कम्युनिकेसनलाई सबैले मन पराउनेछ। र यो च्याप्टरमा तपाईँले सामान्य हिसाबमा तपाईँले कसरी कम्युनिकेसन गर्नुपर्छ, कम्युनिकेसन के हो, कम्युनिकेसन कतिको महत्त्वपूर्ण छ भन्ने कुरा यस च्याप्टरमा तपाईँले जान्न सक्नुहुन्छ। र त्यस्तै गरी 13 च्याप्टरमा चाहिँ एकदमै मान्छेले धेरैभन्दा धेरै रुचाएको सब्जेक्ट यानि कि ल अफ अट्र्याक्सनको विषय मैले लेखेको छु। यो ल अफ अट्र्याक्सनको विषयमा चाहिँ मैले विशेष गरी कसरी ल अफ अट्र्याक्सनले काम गर्छ र ल अफ अट्र्याक्सनले काम गर्ने मेन स्रोत के हो भन्ने कुरालाई मैले उल्लेख गरेको छु। ल अफ अट्र्याक्सनले काम गर्ने मेन स्रोत भनेको चाहिँ मेनली तपाईँको इमोसनसँग रिलेटेड हुन्छ। तपाईँको इमोसन कस्तो छ, तपाईँले कस्तो किसिमको इमोसन क्रिएट गर्नुभयो, पोजिटिभ गर्नुभयो या नेगेटिभ गर्नुभयो, त्यसले तपाईँको चाहिँ एक्सन चाहिँ त्यसले क्रिएट गर्छ। त्यो एक्सन जस्तो चाहिँ हुन्छ त्यस्तै किसिमको रिजल्ट आउने भएको कारणले गर्दाखेरि इमोसन क्रिएट एक्सन एन्ड एक्सन क्रिएट्स यो रिजल्ट। त्यसैले तपाईँको भावनाले तपाईँको कार्य निर्माण गर्दछ,
र कार्यले तपाईँको रिजल्ट निर्माण गर्छ। त्यसैले कस्तो भावना हामीले बनाउनुपर्छ, कस्तो इमोसन भयो भने हाम्रो चाहिँ ल अफ अट्र्याक्सनले चाहिँ हामीलाई चाहिँ हाम्रो सोच अनुसार काम गर्छ भन्ने कुरालाई मैले उल्लेख गरेको छु। र यो विषयलाई लिएर मैले भिडियो बनायो भने धेरै नै लामो हुनेछ। ल अफ अट्र्याक्सनलाई बुझ्नको लागि चाहिँ यो च्याप्टरमा रहेको कुरा जान्न अत्यन्तै आवश्यक छ। त्यसैले यो च्याप्टरमा रहेको कुरा बुझ्नको लागि चाहिँ तपाईँले पुस्तक नै पढ्नुपर्ने हुन्छ। त्यसैले ल अफ अट्र्याक्सनले किन काम गर्छ, कसरी काम गर्छ, किन काम गर्दैन भन्ने कुरा पनि तपाईँले यो च्याप्टरमा थाहा पाउन सक्नुहुन्छ। र त्यस्तै गरी 14 च्याप्टरमा चाहिँ मैले एउटा स्किलको कुरा गरेको छु, जहाँ चाहिँ एकदमै मोस्ट डिमान्डेड स्किल हो यो, जहाँ पनि तपाईँले चाहिँ यसको धेरै नै डिमान्ड रहेको छ, द्याट इज पब्लिक स्पिकिङ। जहाँ तपाईँले राम्रो पब्लिक स्पिकिङ गर्न सक्नुहुन्छ, तपाईँ जहिले पनि एक कदम अगाडि पुग्नुहुनेछ। त्यसैले पब्लिक स्पिकिङ भनेको के हो, पब्लिक स्पिकिङ कसरी गर्न सकिन्छ, पब्लिक स्पिकिङको महत्त्व के हो र पब्लिक स्पिकिङ गर्दाको अवस्थामा के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूलाई मैले बेसिक रूपमा चाहिँ यो च्याप्टर मैले लेखेको छु। र 15 च्याप्टरमा राखेको छु मस्ट लर्न समथिङ। के हो मस्ट लर्न समथिङ? त्यसैले कुनै पनि कुरामा अगाडि बढ्नुभन्दा पहिला हामीलाई त्यो कुराको स्किल हुन जरुरत छ, त्यो कुराको नलेज हुन जरुरत छ। त्यस कारणले गर्दाखेरि हामी अगाडि बढ्नको लागि हामीले केही न केही कुराहरू स्किल्स नलेज त सिक्नु नै पर्छ र हाम्रो जीवनमा धेरै कुराहरूको आवश्यक भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले केही न केही कुराहरू सिकिरहनु नै जरुरत छ। हाम्रो जीवन भनेको लर्निङ एन्ड डुइङ हो। त्यस कारणले धेरै कुराहरू सिक्दै गर्दै जाने भएको कारणले गर्दाखेरि हामीले हाम्रो जीवन यदि अपग्रेड गर्ने हो, हामीले लाइफमा चाहिँ म्यासिभली सक्सेसफुल लाइफ जिउने हो भने चाहिँ धेरै कुराहरू सिक्न आवश्यक छ। र त्यस कारण मैले के स्किल्सहरू सिक्न जरुरत छ ती कुराहरू मैले यो च्याप्टरमा राखेको छु। हुनसक्छ तपाईँलाई पब्लिक स्पिकिङ सिक्न जरुरत हुनसक्छ, त्यस्तै गरी सेल्स स्किल सिक्न जरुरत हुनसक्छ, कुनै ल्याङ्ग्वेज स्किल सिक्न जरुरत हुनसक्छ। यी कुराहरूलाई तपाईँले सिकिहाल्नुहोस् भनेर मैले यस च्याप्टरमा तपाईँलाई अलिकति प्रेसराइज हिसाबले कुरा गरेको छु। र अन्तिममा 16 च्याप्टरमा मैले तपाईँलाई एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा मैले तपाईँलाई मोटिभेटिङको हिसाबमा मैले राखेको छु, त्यो नेभर गिभ अप, नेभर गिभ अप, नेभर गिभ अप। तपाईँलाई लाग्न सक्छ मैले यो कामहरू गरिरहेको छु तर पनि मैले यो काममा सफलता प्राप्त गरिरहेको छैन, म यो काम छोड्छु भनेर लाग्न सक्छ। यदि तपाईँ त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ बिल्कुल गलत सोच्दै हुनुहुन्छ। तपाईँले गरिरहेको काममा सफलता प्राप्त गर्न नसक्नुको काम भनेको तपाईँले गरिरहेको जुन तरिका छ नि, त्यो तरिका तपाईँले अब परिवर्तन गर्नुपर्छ भनेर तपाईँलाई दिएको म्यासेज हो। त्यसकारणले तपाईँले आफ्नो गरिरहेको कामलाई तपाईँले छोड्ने होइन कि तपाईँले गरिरहेको कामको स्टाइल चाहिँ तपाईँले परिवर्तन गर्ने हो। त्यसैले एक भारतका सफल सक्सेसफुल ट्रेनर मिस्टर सिबी खेडाले भन्नुभएको छ, सक्सेसफुल पिपुल डोन्ट डु डिफ्रेन्ट थिङ्स, दे डु थिङ्स डिफ्रेन्टली। यस, सफल हुने मान्छेहरू कुनै नयाँ नौलो फरक काम गर्दैनन्, तर उनीहरू त्यही काम फरक ढङ्गले गर्दछन्। त्यसैले अब तपाईँले गरिरहेको काम यदि तपाईँ त्यो कामबाट चाहिँ सफलता प्राप्त गरिरहनु भएको छैन, तपाईँ त्यो काममा सन्तुष्ट हुनुभएको छैन भनेदेखि अब तपाईँले त्यही काम जुन काम तपाईँ गर्दै हुनुहुन्छ त्यो काम गर्ने तरिका चाहिँ तपाईँले परिवर्तन गर्न आवश्यक छ। त्यसैले जीवनमा सफलता बढ्नको लागि चाहिँ, सफलता हासिल गर्नको लागि चाहिँ तपाईँले बुक्स पढ्न अत्यन्तै आवश्यक छ। किन भन्नाले एउटा राइटरले एउटा बुक तयार गर्दाखेरिको अवस्थामा कम्तीमा पनि 5, 10, 15 वर्षको अनुभव लिएर उसले बुक तयार गरेको हुन्छ। र त्यो बुक तपाईँले यदि लिनुभयो र त्यो बुक तपाईँले सरसर्ती पढ्नुभयो भने तपाईँले 5, 10 वर्ष, 15 वर्ष लगाएर लेखिएको अनुभव तपाईँले हप्ता 10 दिनभित्रै तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले बुक्स पढ्नु अत्यन्तै आवश्यक छ। त्यसैले जसरी तपाईँ यही सफलताको ब्लुप्रिन्टलाई तपाईँ लिनुहुन्छ भनेदेखि यो बुक तयार गर्नको लागि पनि मलाई कम्तीमा पनि 2 वर्ष लागेको छ र यो 2 वर्षको मेहनत तपाईँले चाहने हो भने हप्ता 10 दिनभित्रै पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यसैले एकदमै बुक पढ्नुको फाइदा एकदमै धेरै छ। किन भन्नाले कयौँ वर्ष लगाएर अनुभव गरेर लेखेको कुराहरू तपाईँले हप्ता 10 दिनभित्रै पाउन सक्नुहुन्छ। मानिलिउँ तपाईँले 15 वर्ष 20 वर्ष लगाएर लेखेको बुक तपाईँको हातमा पर्यो र तपाईँले त्यो बुक पढ्नुभयो भने तपाईँले हप्ता 10 दिन 15 दिनभित्रै तपाईँलाई त्यो अनुभव तपाईँले चाहिँ जान्न सक्नुहुन्छ भनेदेखि योभन्दा ठुलो कमाल अरू के हुनसक्छ तपाईँको लाइफमा। त्यसैले बुक पढ्ने बानी बसालौँ। तर अहिलेको समयले हेर्ने हो भने त बुक पढ्नु त अत्यन्तै एकदमै राम्रो समय हो। किन भन्दा अहिले हामी लकडाउनको पिरियडमा छौँ
घरमै छौँ र हामी आफूले आफूलाई नेगेटिभ सजेसन दिइरहेका हुन सक्छौँ, नेगेटिभ अफर्मेसन दिइरहेका हुन सक्छौँ। यस्तो समस्या भयो, यस्तो यस्तो चिज भयो, मलाई यो भयो, त्यो भयो भन्ने कुराहरू लाग्न सक्छ। यो घटना भनेको तपाईँको जीवनमा आएको 10% हो। अब 90% तपाईँले कस्तो रियाक्सन गर्नुहुन्छ भन्ने कुराले नै भोलिको दिन निर्धारण गर्ने भएको कारणले गर्दाखेरि अब यो समयलाई तपाईँले कसरी युटिलाइज गर्नुहुन्छ भन्ने कुरा तपाईँको हातमा छ। त्यो भनेको तपाईँको एटिट्युडमा छ, त्यो भनेको तपाईँको 90%मा छ। त्यसैले यो समयलाई यो समय पढ्ने हो, यो समय केही नयाँ कुरा सिक्ने हो भन्ने कुरा तपाईँले चाहिँ माइन्डसेटमा तपाईँले त्यसरी चाहिँ बनाउनु भयो भने पक्कै पनि तपाईँको लाइफमा ग्रोथ हुने सम्भावना प्रबल रहन्छ। त्यसैले यो समयलाई धेरैभन्दा धेरै बुक्सहरू पढेर युटिलाइज गर्नुहोस् र यही बुकहरू पढ्न चाहनुहुन्छ भने तपाईँले यो बुकहरू अहिले त अनलाइनबाट मगाउन सक्नुहुन्छ, किन अहिले समय नै अनलाइनबाट मगाउने छ, किनभने हामी बाहिर निस्कन सक्दैनौँ र बाहिर कुनै पसल पनि खोलिरहेको छ। त्यस कारणले चाहिँ तपाईँले अनलाइनबाट पनि मगाउन सक्नुहुन्छ। त्यस्तै गरी यो पुस्तक दराज अनलाइनमा पनि छ, सस्तो डिलमा पनि छ, किताब यात्रामा पनि छ। यीमध्ये कुनै पनि अनलाइन स्टोरहरूलाई तपाईँले चाहिँ सम्पर्क गरेर यो बुकहरू मगाउन सक्नुहुन्छ र यस्तै बुक्सहरू पनि मगाउन सक्नुहुन्छ। र यो समयमा यस्तै बुक्सहरू पढेर तपाईँले आफ्नो नलेजलाई अपग्रेड गर्नुहोस् र भोलिको दिनमा तपाईँले आफ्नो लाइफलाई अपग्रेड गर्नुहोस्, सक्सेसफुल बन्नुहोस् भन्दै म यहाँलाई यही कामना गर्न चाहन्छु। यति भन्दै स्टे सेफ, स्टे मोटिभेटेड। थ्याङ्क यू भेरी मच।